ओके, स्क्रिन शेयर भएको छ होला है? भयो सर भयो। अलाउ गरिरहन टाइम लाग्ने रहेछ एक एकजना आउँदाखेरि। तिमीहरू सिआरको हो रे, म उसलाई एकछिन त्यो मिटिङको अलाउ गर्ने बनाइदिन्छु, उसले अलाउ गरिदेऊ ल। ल्यापटपबाट कोही छ? लुसन तिमी लाइनमा छौ? छु सर। तिमी ल्यापटपबाट कि मोबाइलबाट? फोनबाट हो सर अहिले। मोबाइलबाट? ल्यापटपबाट को छ अहिले? ल्यापटप विजय सर। विजय सजिलो हुन्छ कि अलाउ गर्दैन? सरन सिआर हो। को चाहिँ? शरण गेवाली। शरण गेवाली। शरण गेवाली। शरण तिमी लाइनमा छौ? हजुर सर छु। तिमी ल्यापटपबाट हो? ओ सर। तिमी ल्यापटपबाट हो? ओके। ओ ओके, मैले तिमीलाई एक्सेस दिएको छु हैन? तिमीले अलाउ गरिदेऊ न ल साथीहरूलाई उताको है त? हस् सर। ल ओके, सो लास्ट क्लासमा हामीले चाहिँ के पढाएको थियौँ भन्दाखेरि बेसिक पढाएको थियौँ है। बेसिक भनेको सिग्नलको बारेमा पढाएको थियौँ है लास्ट क्लासमा। सिग्नलमा चाहिँ एनालग सिग्नल भनेको के हो, त्यस पछाडि गएर डिजिटल सिग्नलको बारेमा पढाएको थियौँ। डिजिटल सिग्नलमा चाहिँ वेभ फर्मको चाहिँ प्यारामिटरहरू पढाएको थियौँ है। वेभ फर्मको चाहिँ र प्लस के थियो त प्यारामिटर्सहरू। र एट लास्ट वी डिस्कस अबाउट आइसी है त। सो च्याप्टर 1 कै सेकेन्ड टपिक भनेको हाम्रो के छ भन्दाखेरि नम्बरिङ सिस्टम एन्ड कोड्स। सो आज चाहिँ हामी यसमा डिस्कस गर्छौँ है त। सो नम्बरिङ सिस्टम एन्ड कोड्स पढेर आइसकेका कुराहरू हो हैन। बेसिकल्ली हामीले नम्बरिङ सिस्टममा डिस्कस गर्ने कुराहरू भनेको चाहिँ एउटा चाहिँ छ डेसिमल नम्बर सिस्टम। सबैजना कपी र कलम लिएर बस्ने है क्लास लिँदाखेरि। त्यस पछाडि अर्को छ बाइनरी नम्बर सिस्टम। मेरो ल्याग भएको छ अस्ति जस्तै? अर्को छ छैन सर। ओके, अर्को छ अक्टल हैन, अक्टल नम्बरिङ सिस्टम। र अर्को हामी के पढ्छौँ त हेक्साडेसिमल है, हेक्साडेसिमल सिस्टम। र अर्को भनेको हामीले पढ्ने भनेको कोड्समा है। कोड्समा चाहिँ हामीले अब बीसीडी कोड पढ्छौँ एउटा, त्यसपछि गएर एक्सेस 3 कोड भन्छ है। एक्सेस 3 कोड भन्ने कतिले थाहा छ कि कतिले थाहा छैन है, आई डोन्ट नो एक्ज्याक्टली। अर्को चाहिँ आस्की कोड भन्ने हुन्छ है, आस्की कोड। र अर्को छ हाम्रो फाइनल्ली ग्रे कोड। ठिक छ। सो यति चाहिँ पढिसके पछाडि चाहिँ च्याप्टर 1 चाहिँ सकिन्छ है। र च्याप्टर 1 बाट चाहिँ प्रायः जस्तो चाहिँ यो आस्की 3 कोड हैन, त्यसपछि गएर यो कन्भर्जनहरुको क्वेशनहरु चाहिँ प्रायः परिरहेको हुन्छ है त। अलिकति यो चाहिँ सजिलो पनि छ, मार्क्स ल्याउने हिसाबले पनि यो चाहिँ बिगार्नु भएन है यो च्याप्टरको क्वेशन चाहिँ। ओके, हामी फर्स्टमा सुरु गर्छौं डेसिमल नम्बरिङ सिस्टम है त। डेसिमल नम्बरिङ सिस्टम। ओके, एज द नेम सजेस्ट डेसिमल नम्बरिङ सिस्टम भनेको के हुन्छ त भन्दाखेरि देयर आर 10 सिम्बल्स। ठीक छ, 0 1 2 3 4 5 6 7 8 9 यही त हो नि हैन। र हामी के भन्छौं त भन्दाखेरि यसलाई चाहिँ बेस 10 अथवा रेडिक्स 10 भनेर पनि भन्छौं। जस्तै कुनै पनि एउटा नम्बर छ हैन, त्यसको यो जुन बेस छ यसलाई त आइदर हामी रेडिक्स पनि भन्छौं हैन, अथवा यसलाई बेस पनि भन्छौं है। सो डेसिमल नम्बर सिस्टम इज द बेस 10 नम्बर। ठीक छ है, एउटा यो भयो। अब यसको एक्जाम्पल जस्तै हेर्यौं भने 1 0 0 छ भने यसको पोजिसन के हो त? यसलाई के पोजिसन भन्छ? 1s हैन, यसलाई 10s, यसलाई 100, यसरी त जान्छ नि हैन।
सो यो भनेको बेसिक कुराहरू भयो, डिटेलमा म गएन है त। अब ओके 2 नम्बरमा छ हाम्रो के छ त भन्दाखेरि बाइनरी नम्बर। सो बाइनरी नम्बर भन्ने बित्तिकै हामीले के को कुरा गर्छौँ त भन्दा बिट्सको कुरा गर्छौँ है। सो बिट्सको केबाट बनेको यो बिट्स भन्ने चाहिँ वर्ड चाहिँ एक्रोनिम हो के को भन्दाखेरि चाहिँ बाइनरी डिजिट्स। बाइनरी डिजिट्स हेर त बाइनरी डिजिट्स। सो यसमा के हुन्छ त दुईटा सिम्बल हामीले युज गर्छौँ हैन, आइदर वी विल युज 1 और 0 ठीक छ। सो यसको रेडिक्स हेर्यो भने चाहिँ अथवा बेस चाहिँ हामी के भन्छौँ त नर्मली बेस 2 भनेर भन्छौँ बाइनरी नम्बर सिस्टम ठीक छ है। अब अर्को छ हामी octal नम्बर सिस्टम अथवा octal सिस्टम पनि भन्छ है। यस त भन्दाखेरि चाहिँ we will use 8 symbols हो स्टार्टिङ फ्रम 0 0 1 2 3 4 5 6 7 हो। टोटल गर्दाखेरि कति भयो त 8 वटा सिम्बल भयो र we will use रेडिक्स or base 8 है। लास्टमा भनेको लास्टमा के हो त हाम्रो हेक्साडेसिमल सिस्टम। हेक्साडेसिमल सिस्टम भन्ने बित्तिकै हाम्रो के हुन्छ त डेसिमल नम्बर जस्तै नै हो हैन, तर के हुन्छ यसमा 10 देखि 15 सम्म चाहिँ we will use the extra symbols from A to F, that is के हो त भन्दा टोटल we will use 16 symbols ठीक छ, जसमा के हुन्छ त 0 1 2 3 4 5 मेरोमा त ल्याग भइरहेको 6 7 8 9 त्यस पछाडी मेरो ल्याग ल्याग छ है सर। बी सी अलि बढी ल्याग भयो सर। ल्याग भयो सर। ल्याग भयो एकछिन है त। तर तपाईको भिडियो र अडियो सिङ्कै भएन के, साउन्ड चाहिँ मजाले आएको छ, भिडियो चाहिँ आएकै छैन। के भएछ त पिङ त राम्रै छ है। FT 46 प्लस डिएनएस जस्तो लाग्छ मलाई। डिएनएस प्लस के थियो धेरै नै लाग्छ। साउन्ड हैन त्यो भिडियो चाहिँ अहिले हेर त के छ अहिले हामी यहाँनिर छौँ हैन, ठिकै छ अहिले ठिक छ सर। के त्यो बेला बेलामा इन्टरनेट अलिक स्लो भयो होला है। सो हेक्साडेसिमल सिस्टम भन्ने बित्तिकै we will use 15 डिफरेन्ट सिम्बल हैन, 0 देखि 9 सम्म त हाम्रो डेसिमलकै जस्तो भयो र एक्स्ट्रा 5 सिम्बल सरी एक्स्ट्रा 6 सिम्बल भनेको चाहिँ स्टार्टिङ फ्रम A टु F हैन। A भनेको कति हो त 10 हैन, B भनेको 11 12 13 14 र 15 हैन। र यसको चाहिँ हामीले चाहिँ रेडिक्स अथवा बेस हेर्यौँ भने चाहिँ नर्मली यसलाई चाहिँ बेस 16 भनेर भन्छ ठीक छ। ओके यसको सबैले के गरौँ भन्दाखेरि एउटा टेबल बनाऊँ है त। सुरुमा के राखौँ भन्दा यहाँ डेसिमल एकैछिन है म चेन्ज गर्छु यो फर्मेट ब्याकग्राउन्ड ओके यो युज गर्दा ठिक होला। ओके सो फर्स्टमा हाम्रो के थियो
डेसिमल हैन, त्यस पछाडि अर्को बाइनरी, यो चाहिँ सबैले बनाउनु है, बाइनरी, त्यस पछाडि अक्टल र त्यस पछाडि हेक्साडेसिमल। ल सबैले गर है। ल्याग भएको छैन नि अहिले? ल्याग भयो भन है। ल सो डेसिमल नम्बरिङ सिस्टमको हेरौँ है त। 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 सम्म गयो है त। सो बाइनरीमा के हुन्छ त? 0 0 0 0, मैले 4 बिटमा लेखेँ है। 0 0 0 1 0 0 1 0 0 0 1 1। यो लेखौँ त ल सबैले। 0 1 0 0 0 1 0 1 0 1 1 0 0 1 1 1। सरी 1 0 0 0 1 0 0 1 1 0 1 0 1 0 1 1 हो। सो 1 त्यसपछि के हुन्छ? 1 0 0 1 1 0 1 1 1 1 0 र 1 1 1 1। ठिक छ है यहाँसम्म? अब अक्टलको के हुन्छ त? 0 1 2 3 4 5 6 7। अब त्यस पछाडि के हुन्छ अक्टलमा? 7 पछाडि त भनौँ त कसैले? 10। ओके 1 0 1 1। यही प्याटर्नमा हामीले 1 2 बढाउँदै लान्छौँ है। 1 2 1 4 1 5 1 6 1 7 हैन। फेरि बढाउनु पर्यो भने केबाट सुरु हुन्छ? 2 0 बाट सुरु हुन्छ है। सो हेक्साडेसिमलमै कुरा गर्दा के हुन्छ अब? 0 3 5 6 7 8 9 त्यस पछाडि A B C D E F है त। सो यो 15 भनेको चाहिँ हाम्रो यता हेक्साडेसिमलमा के हुन्छ त? E हुन्छ है। अहिले 16 लाई चाहिँ मेटौँ। ओके सो यो टेबल चाहिँ सबैले बनाउने है कपीमा। बनाइसके पछाडि के हुन्छ भन्दा एक लेभलको आइडिया चाहिँ भइसक्यो हुन्छ है। सक्यो होला है? एकछिन सर। तिमीहरूले कपीमा लेख्दाखेरि चाहिँ यसो मिलाएर लेख्नु है। यो मेरो यो तलमाथि भयो होला, अलि अप्ठ्यारो छ बोर्डमा लेख्न। ल अब हामी नेक्स्टमा जाउँ है। गाह्रो चिज केही पनि छैन, बेसिक कुरा हो है। लेख्न सक्नुपर्छ है। यति भइसकेपछि त्यो बाइनरीलाई चाहिँ 1 देखि 15 सम्म याद गर्ने तरिका भनेको सुरुमा चाहिँ 8वटा 0 हुन्छ, त्यस पछाडि 8वटा 1 है। यस्तै जान्छ के 8 4 2 1। ठिकै छ जस्तो लाग्छ। ओके सो बाइनरीमा चाहिँ यो 4 बिटको नम्बर याद गर्दाखेरि चाहिँ नर्मल यसको प्याटर्न हुन्छ के 8 4 2
1 को प्याटर्न हुन्छ कि सो सुरुमा 8 वटा 0 आउँछ त्यसपछि 8 वटा 1 आउँछ है त्यसपछि 4 वटा 0 आउँछ 4 वटा 1 आउँछ है त्यसपछि 2 टा 0 2 टा 1 त्यसपछि 0 र 1 को अल्टरनेटिभ है त्यसरी जान्छ है यो बाइनरीको चाहिँ यो वेटको बारेमा हामी पछि पनि पढ्छौँ मैले सो यो प्याटर्नमा चाहिँ फलो भइरहेको हुन्छ है त यो चाहिँ यो बाइनरी डिजिट चाहिँ ओके सो यहाँसम्म त भयो हाम्रो चाहिँ डेसिमल को जुन नम्बरहरू बाइनरीमा कसरी लेख्ने हैन अक्टलमा कसरी लेख्ने हेक्साडेसिमलमा कसरी लेख्ने भन्ने कुराहरू भयो अब वी विल जम्प टु दि कन्भर्जन सेक्सन अब चाहिँ ठीक छ सो अब हामी यहाँबाट कन्भर्जन सुरु गर्छौँ है ओके हजुर सर त्यो 20 छ नि लास्टमा 20 भनेको चाहिँ 17 पछाडि यदि कन्टिन्यू गर्यो भने मैले 17 पछाडि मैले कन्टिन्यू गरेँ भने चाहिँ 20 बाट सुरु हुन्छ भनेर देखाउन मात्र खोजेको हो यो त्यस्तै गरी अब यो हेक्साडेसिमलको पनि यफबाट सक्यो नि त हैन यसको फेरि मैले कन्टिन्युएसन गर्दै जाने हो भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँबाट 1011 बाट जान्छु के म अनि यहाँ के हुन्छ 1a हुँदै 1f सम्म जान्छ डट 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 है फेरि यहाँ के हुन्छ 20 21 22 डट डट 2f सम्म जान्छ त्यसरी बढाउन सकिन्छ भनेर देखाएको मात्रै हो यो कन्टिन्युएसन के ओके ल अब हामी के हेरौँ भन्दाखेरि चाहिँ कन्भर्जन हेरौँ कन्भर्जनमा सुरुमा हामी गर्छौँ डेसिमल टु बाइनरी कन्भर्जन गरौँ है त सो स्टेप्स डेसिमल टु बाइनरी लैजाँदाखेरि के गर्नुपर्छ भन्दा सुरुमा चाहिँ हामीले चाहिँ सक्सेसिभ डिभिजन बाई 2 हैन त त्यसपछि सेकेन्ड स्टेपमा के गर्छौं राइट दि रिमाइन्डर until we reach to last either 0 होला अथवा 1 होला है अनि त्यसपछि के गर्छौं भन्दा we will write the remainder from कताबाट त भन्दा bottom to up ओके यो भन्ना कस्तो भन्दाखेरि एउटा एक्जाम्पल हेरौँ हामीले जस्तै एउटा सिम्पल एक्जाम्पलबाट सुरु गर्छु म 18 हाम्रो के हो त सरी डेसिमल नम्बर हो यसलाई मैले केमा लैजानु पर्यो बाइनरीमा लैजानु पर्यो भने के गर्न सकिन्छ त यसलाई हेर त 18 भयो 18 लाई के गर्नु पर्यो 2 9 टाइम्स 18 रिमाइन्डर विल बी 0 2 4 टाइम्स 8 रिमाइन्डर विल बी 1 2 times 4 remainder will be 0 2 1 times 2 remainder will be 0 ठीक छ सो हामीले यसको सोलुसन गर्दाखेरि के गर्छौं भन्दाखेरि चाहिँ हाम्रो रिमाइन्डर आइसकेको छ हैन until we reach 1 है सो अब चाहिँ यसलाई के गर्नु पर्यो बटमबाट अप सम्म जुन छ यो रिमाइन्डर यसलाई चाहिँ लेख्नु पर्यो सो द आन्सर विल बी 1 0 0 1 0 1 2 4 8 16 यसको पोजिसन के हो त 1 हो यसको वेट यसको पोजिसन 2 यसको 4 यो 8 यो 16 है सो हामीले यसको वेट हेर्यो भने के हुन्छ 16 प्लस 2 दैट इज 18 हाम्रो मिल्यो नि त्यसो भयो हैन सो द आन्सर इज 10010 बुझ्यो गरिसकेको कुरा हो है एउटा गरम त ल 65 को गरम त ल सबैले बेस 10 लाई बेस 2 मा लैजाउँ त गर्दै हो
65 लाई बेस 2 Yes, sir. ल गरिहालौँ त 100000001. है त 2 4 8 16 32 64 तिमीले यही निकाले हो 1000001 हो पाँचवटा 0. एउटा दुईटा तीनटा चारटा पाँचवटा 0 त्यही त यो आउँछ है बेस 2 अरूले पनि गर्दै हो कति जना भयो हामी क्लासमा 39 शरण 40 पाँचजना एब्सेन्ट रहेछौँ हामी हैन त्यही हो सर हजुर त्यही आयो भनेको ए ओके ल यही नै आउँछ है तिमीहरुले यो एप्रोचबाट गर्यो हैन ओके ल अब हाम्रो केसमा के पनि हुन सक्छ भन्दाखेरि डेसिमल पछाडी गर्ने आउन सक्छ नि जस्तै एउटा एक्जाम्पल हेरौँ जस्तै एउटा क्वेशन छ 25.625 बाइनरीलाई सरी डेसिमललाई बाइनरीमा लैजानु पर्यो भने अब यस्तो केसमा हामी के गर्छौं त भन्दाखेरि चाहिँ जुन यो डेसिमल छ जुन यो पोइन्ट छ डेसिमल छ त्यसको लेफ्ट ह्यान्ड साइडको निकाल्नलाई चाहिँ हामी के गर्छौं भन्दा चाहिँ यही एप्रोच फलो गर्छौं हैन तर यो जुन डेसिमल छ डेसिमलको राइट ह्यान्ड साइड जति छ यसलाई चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ अहिले हामीले बाइनरीमा लैजाँदै छौं भने यसलाई चाहिँ हामी 2 ले मल्टिप्लाई गर्छौं हैन भन्नु खोजेको जस्तै 0.625 हो नि त डेसिमल भन्दा राइटको हैन सो यसलाई हामी के गर्छौं 2 ले मल्टिप्लाई गर्दै गर्दै जान्छौं के until and unless we reach the solution है तर यसमा चाहिँ दुई थरी हुन्छ एउटा चाहिँ हुन्छ कस्तो भन्दा यो पोइन्ट चाहिँ टर्मिनेट हुने खालको हुन्छ एउटा चाहिँ अनटर्मिनेटेड अथवा टर्मिनेटेड नहुने रिकरेन्ट भइरहने के त्यस्तो खालको हुन्छ के सो टर्मिनेसन हुने खालको रहेछ भने चाहिँ हामीले 4 to 5 स्टेप्समै हामीले चाहिँ पाइहाल्छौं हैन टर्मिनेसन नहुने हो भने चाहिँ 4 देखि 5 चोटी गर्छौं र त्यतिकै छोडिदिन्छौं है सो 25.625 लाई ल कन्भर्ट गरौँ त ल कति आउँछ सुरुमा 25 लाई गर्नु पर्यो है 2 12 टाइम्स रिमाइन्डर 1 2 6 टाइम्स रिमाइन्डर विल बी 0 2 3 टाइम्स रिमाइन्डर विल बी 0 2 1 times remainder will be 1 so 25 को के हुन्छ त 25 को चाहिँ हामी तलबाट माथि जानु पर्यो हैन 11001 1248 16 वेट त्यही त हो नि हैन यो थाहा छ 1248 वाला कन्सेप्ट अब जुन राइट ह्यान्ड साइडको जुन डेसिमल भन्दा राइट ह्यान्ड साइड जुन छ 0.625 वाला त्यसलाई चाहिँ हामी के गर्छौं त 2 ले मल्टिप्लाई गर्दै जान्छौं है 0.625 टाइम्स 2 which will give कति हुन्छ 1.25 हैन सो वी विल के गर्छौं हामी त यो 1 लाई चाहिँ यहाँ लेख्छौं र जुन डेसिमल भन्दा पछाडीको छ त्यसलाई फेरि हामी 2 ले मल्टिप्लाई गर्छौं सो दैट इज 0.25 times 2 we will get 0.5 यसबाट के आयो 0 हो फेरि के गर्छौं 0.5 times 2 we will get के हो त 1.0 so we will write 1 ठीक छ सो अब डेसिमल जुन डेसिमल पोइन्ट छ पोइन्ट खालको आउँछ भने यस्तो खालको चाहिँ डेसिमल नम्बर आउँछ भने हामीले के गर्नु पर्यो सधैँ भन्दाखेरि यो जुन पोइन्ट छ त्यसको लेफ्ट साइडको चाहिँ हामी बाइनरीमा कन्भर्ट गर्छौं र बटन टु अप चाहिँ लेख्दै लेख्दै जान्छौं तर जुन यो पोइन्ट पछाडीको नम्बरहरु छ त्यसलाई चाहिँ हामी के गर्यौं मल्टिप्लाइड बाइ 2 गर्दै गर्दै गयौं त्यसलाई चाहिँ हामी के गर्छौं त अब भन्दाखेरि चाहिँ टप टु बटम लेख्दै जान्छौं
है। सो द आन्सर विल बी 20, यसको के हुन्छ 25.625 अफ डेसिमल विल बी कति हुने भयो त 11001.101 अफ बेस 2 बुझ्यो यो बुझ्यो सर बुझ्यो ओके यो गर्न सकिन्छ होला यो बेसिक कुरै हो पहिले पढिसके अब त्यही भएर है त अब अर्को छ रिभर्स रिभर्स गरौँ है त्यसपछि हामी रिभर्स भनेको के हो त बाइनरीबाट अब हामीले केमा लैजानु पर्यो डेसिमलमा लैजानु पर्यो डेसिमलमा यसोलाई के गर्छौँ त भन्दाखेरि चाहिँ हामी मल्टिप्लाई इच बिट बाई के हो त 2 अनि त्यस पछाडि असाइन weight from LSB to MSB यो के भन्नु खोजेको भन्दाखेरि जस्तै हाम्रो 1010 चाहिँ हाम्रो के छ त बाइनरीमा छ भने यस्तो अब हामीले केमा लैजानु पर्यो डेसिमलमा लैजानु पर्यो भने हामी के गर्छौं हरेक बिटलाई मल्टिप्लाई बाइ 2 सो दैट इज 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 so we will place के हो त weight from LSB to MSB हैन सो हामी के गर्छौं 2 to the power 0 यो 2 को पावर कति राख्छौं 0 बाट सुरु गरेर 1 2 3 अरु डिजिट रहेछ भने बढाउँदै जान्छौं है सो द आन्सर विल बी 8 plus 0 plus 2 plus 0 that will be 10 है त so this is how we convert binary to decimal अब यदि यसमा पनि पोइन्ट आइदिएको भए के गर्थ्यौं त जस्तै 1010.10 आइदियो सपोज यसलाई अब हामीले केमा लैजानु पर्ने डेसिमलमा जानु पर्ने भने सेम कन्सेप्ट हो है हामीले के गर्नु पर्यो त भन्दाखेरि मल्टिप्लाई बाइ 2 फर इच डिजिट सो 1 into 0 plus 1 sorry 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus अब जुन डेसिमल भन्दा पछाडीकोलाई हेर त 1 into 2 plus 0 into 2 अब हामी के गर्छौं त डेसिमल जुन छ डेसिमल भन्दा अगाडिकोलाई चाहिँ हामी वेट राख्दै जान्छौं है स्टार्टिङ फ्रम 0 0 1 2 3 र जुन यो डेसिमल भन्दा पछाडीको छ त्यहाँबाट हामी के गर्छौं त पावरलाई नेगेटिभमा लैजान्छौं 2 to the power minus 1 2 to the power minus 2 the answer will be 8 plus 0 plus 2 plus 0 plus यो भनेको 1 by 2 plus 0 so it will give us 10.5 ठीक छ एउटा गरौँ त ल 11001.101 बाइनरीलाई डेसिमलमा लैजाउँ त कति आउँछ ल त सर यो क्वेशन त अघिको एन्सर हो कुन चाहिँ त्यो 25.625 एउटै भयो नि ए ओके अर्को क्वेशन दिन्छु है त्यसो भए 1101.011 लाई यसलाई गर नि त यसलाई बेस 10 सर कति भन्नु भएको ए आया पिङ त राम्रै छ मेरोमा किन ल्याग गर्छ त
1101 point they best 10. $13.375. 875 आयो मेरो 1 2 4 875 1 2 4 8 भन्छ 13 आउनु पर्यो है अगाडि पोइन्ट पछाडि कति आयो कति 375 375 13 okay so the answer will be 13.375 base 10 है त अरूले पार्टिसिपेट गर्दैन सो यो चाहिँ हाम्रो भयो बाइनरीबाट डेसिमलमा कसरी लैजाने हैन डेसिमलबाट बाइनरीमा कसरी ल्याउने भन्ने हामीले चाहिँ बोथ वेबाट गर्यौं है त अब सेकेन्ड हेर्छौं हामी सेकेन्ड केस के हो त भन्दा octal to decimal र decimal to octal सेकेन्ड केस हामीले octal मा गर्छौं है सो फर्स्टमा हामी के गर्छौं भन्दाखेरि चाहिँ डेसिमलबाट octal मा लैजाउँ है त डेसिमलबाट octal मा लैजाउँ सर पहिलाकै डेसिमल पहिलाकै स्क्रिन आइराछ आयो सर आयो कस्तो ल्याग भएको ओके सो हामी सुरुमा के गरौँ भन्दाखेरि चाहिँ डेसिमलबाट चाहिँ octal मा लैजाउँ है त सो एउटा क्वेशन गरौँ त डेसिमलबाट octal मा लैजानको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ सक्सेसिभ डिभिजन बाइ successive division by 8 यही त हो नि हामीले के गर्नु पर्यो त 8 ले सक्सेसिभ डिभिजन गर्नु पर्यो र रिमाइन्डर लेख्दै लेख्दै जानु पर्यो ठीक छ है सो एउटा क्वेशन ल सबैले ट्राई गरे त 426 डेसिमल भनेको octal मा कति हो मैले गर्न सक्छु होला है 426 लाई केले गर्नु पर्यो 8 ले डिभाइड गरेर ल गरेको छ भने पनि हेर नगर्ने नि हेर है त सो 426 हामीलाई चाहिँ के थियो त भन्दा डेसिमलमा दिएको नम्बर थियो यसलाई चाहिँ octalमा लाँदाखेरि के गर्नु पर्यो 8 ले चाहिँ के गर्नु पर्यो डिभाइड गर्नु पर्यो है सो 8 ले डिभाइड गरे 8 5 टाइम्स 4 त्यसपछि के आउँछ क्यारी आउँछ हैन 2 सो 8 3 टाइम्स 24 हुन्छ र रिमाइन्डर विल बी 2 ठीक छ सो 53 ले गर्दाखेरि 8 6 टाइम्स गर्दाखेरि कति हुन्छ 48 हुन्छ र रिमाइन्डर विल बी 5 सो हामी के गर्नु पर्यो बटम देखि अप्सन विल गेट द आन्सर दैट इज 652 अर्को एउटा क्वेशन छ 0.96 डेसिमललाई चाहिँ octalमा लानु पर्यो भने के गर्नु त अब सर कति ल्याग भयो त र कहाँ देखिया छ स्क्रिनमा 6 मेरो त मिनेटको पहिलेकै स्क्रिनमा छ
बाइनरी टु हो र? डेसिमलमा छ मेरो त सर। पहिलाकै स्क्रिनमा छ सर मेरो नि। त्यो चाहिँ 652 भन्नेमा छ सर। 6 रिमाइन्डरवालामा छ सर हाम्रो। केमा 652 को डेसिमल टु अक्टलको। पख है त एकचोटि म फेरि स्क्रिन सेयरिङ अफ गरेर फेरि अन गर्छु। सेयरिङ सरी प्रेजेन्टिङ अहिले आएको छ? अहिले देखिएछ? छैन सर। होइन सर। छैन सर। छैन सर। स्क्रिन नै फ्रिज भइरहेछ क्या हो मेरो? नो स्क्रिन सर। प्रोफाइल मात्र देखाइरहेछ। हजुरको प्रोफाइल मात्र देखा। Stop presenting. I'll share the screen है फेरि एकचोटि। No. अहिले पनि सेम हो केस? मेरो प्रोफाइल देखाइरहेछ? हजुर। यस सर। हो सर। आयो सर। इन्टरनेट स्लो भएको छ मेरोमा त्यही भएर होला। ओके अहिले देखिया छ नि हैन? छ। अब छ ल। ओके ल अघि मैले अक्टल टु डेसिमलको 426 जुन 426 छ डेसिमल यसलाई अक्टलमा लगेर गरेको थिएँ हैन? यो धेरैकोमा नदेखिएको जस्तो कुरा देखियो। सो यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ 426 छ भने अहिले सिङ्क हुँदैछ नि है? मैले इरेज गरेको कस्तो स्लो भयो। छैन सर। त्यही 0.96 पावर 10 त्यति छ। हैन यो हैन मैले अहिले इरेज गरेर भर्खर लेख्दै छु के अब। 426 देखिएछ? रेड पेनले लेखेको छैन सर। त्यही अलरेडी छैन है? किन ल्याग भयो यस्तो? म टिम्सकै बोर्ड युज गर्छु हैन? सायद त्यसले केही सल्भ हुन्छ कि? एकैछिन है खुल्दैछ। ओके यसमा चाहिँ यसमा एक्चुअली हेरौँ है त देखिन्छ कि सायद 426 यसमा भछ? छैन सर मेरोमा ब्ल्याङ्क देखे हैन। ब्ल्याङ्क स्क्रिन छ सर। सबैकोमा सेम प्रब्लम हो? हो सर हो।
देखेछ सर मेरो माइक अफ थियो ओके कसैकोमा देखिएको छैन भन्छ कसैकोमा देखिएको छ अहिले फेरि स्लो भएर जस्तो छ नेट देखिएको छ सर देखिएको छ बल्ल देखियो सर ओके ह्याङ भइरहेको थियो अघि त ओके ल सो कहाँ थियौँ हामी भन्दा सो 4 to 6 लाई चाहिँ हामीले अक्टलमा लानु पर्यो भने के गर्नु पर्यो रे भन्दा 8 ले डिभाइड गर्नु पर्यो नि त हैन सो 4 to 6 लाई हामी 8 ले डिभाइड गर्दै गर्दै जान्छौँ के सो 8 5 टाइम्स गर्दाखेरि कति हुन्छ 42 आउँछ हैन र 8 into 3 24 रिमाइन्डर विल बी 2 53 आयो हैन फेरि 8 ले हामीले के गर्नु पर्यो डिभाइड गर्नु पर्यो हैन त 8 into 6 48 हुन्छ रिमाइन्डर विल बी 5 सो हाम्रो हेर 2 5 6 तीनटा आइसकेको छ नि हैन यो भनेको के हो त हाम्रो अक्टलको 0 देखि 7 सम्मको डिजिट भइसकेको छ र 8 ले चाहिँ अब यसलाई डिभाइड गर्न मिल्दैन है सो द आन्सर विल बी हामी के गर्छौं बटम टु अप नै जाँदाखेरि के हुन्छ त द आन्सर विल बी 6 5 2 देखियो होला है अहिले त सो अब बाइनरीमा गरे जस्तै यदि हाम्रो डेसिमल आएको छ भने चाहिँ के गर्ने त हामीले भन्दाखेरि चाहिँ वी विल मल्टिप्लाई दिम मल्टिप्लाई इच डिजिट बाइ 8 हैन त यदि डेसिमलमा आएको छ भने पोइन्ट पछाडी आछ भने जस्तै मैले भन्न खोजेको 0.96 बेस 10 लाई अक्टलमा लानु पर्यो भने सपोज के गर्न सकिएला त अघि हामीले बाइनरीमा जे गरेको त्यही नै गर्ने हो है ट्राई गर्छौ त एकचोटी के गर्न सकिएला ट्राई गर त ल 0.96 डेसिमललाई अक्टलमा लैजाऊ त सिक्स बेस 10 बाट बेस 8 मा कति आयो आन्सर डेसिमल पछि कति सम्म गर्ने सर 4 सम्म गर्छ 4 वटा बढीमा 5 वटा सम्म टर्मिनेट भएन भने 4 वटा देखि 5 वटा सम्म गर्दा भयो 753 आयो 7 5 यति मात्रै हो आन्सर 1 अरु पनि टर्मिनेट भयो हैन सर हैन आन्सर टोटल यही हो कि 0 point भन्यो यो मात्रै हो र 0 point है 0 point सो 0.7534 है त यो गर्न सक्छ है अब सबैको त्यही आयो होला है 0.7534 नै आयो होला है अञ्जन कुमार यस सर अञ्जन कुमारी लाइनमा छौ छैन केशव साउथ यस सर भन्नु न गर्दैछौ गरिसकेको सर ओके ल
म अर्को स्क्रिन सेयर गर्छु ल, फेरि व्हाइट बोर्ड नै सेयर गर्छु, यसबाट अलि अप्ठ्यारो हुँदो रहेछ। अर्को व्हाइट बोर्ड सेयर गरेँ है मैले। अहिले मैले वान नोटबाट गर्न लाग्दैछु, यसमा देखिन्छ देखिन्न भन है, सँगसँगै भन्छ छैन भन है। ओके, अहिले हामीले गर्यौं octal टु अहिले हामीले गर्यौं octalबाट octal टु सरी डेसिमल टु octal। देखिया छ स्क्रिन अहिले? ओसी मात्र छ सर। देखिरहेछ सर। देखिँदैछ है? ओके, अब यदि octalबाट चाहिँ अब डेसिमलमा जानु पर्यो भने के गर्नु पर्यो त भन्दा, सेम एज इन बाइनरी हामी के गर्छौं त, हरेक डिजिटलाई 8 ले मल्टिप्लाई गर्दै गर्दै लैजान्छौं है त। यदि इफ डेसिमल अथवा पोइन्ट छैन भने हामी के गर्छौं त, मल्टिप्लाई each by 8 and we assign the weight from LSB to MSB। यदि पोइन्ट छ भने चाहिँ हामी के गर्छौं त भन्दाखेरि चाहिँ पोइन्टको राइट साइडबाट हामी के गर्छौं, वेट असाइन गर्दै जान्छौं हो, द्याट इज -1 -2 -3 हुँदै है त। सो एउटा क्वेशन हेरौँ है त हामी। जस्तै एउटा क्वेशन के छ भन्दा 3/2 अफ बेस 8 भनेको कति हुन्छ बेस 10 मा। 3/1 बेस 8 लाई डेसिमलमा लैजाऊ त ल। ल्याग भछ भने पनि अब सुन है, 321 बेस 8 लाई डेसिमलमा लैजानु पर्यो। octal लाई डेसिमलमा 209 कति आयो? 209 209 209। अरु कुन सेममा हो? ओके ल, ओके ल। सो डेसिमल आयो भने पनि गर्न सकिन्छ है। अब जस्तै सेम केसमा 3/1.1 सर फेरि ल्याग हुन थाल्यो तपाईको। 3/1 ओके, आवाज सुन है त। सो 3/1.105 दिएको छ octalमा भने त्यसलाई बेस 10 मा लैजान सकिन्छ है। Anyone? .1347 209.1347 in डेसिमल है त। सर त्यो कति डिजिट सम्म लेख्नु पर्छ पछाडिको? तिम्रो टर्मिनेट भएन भने 4 डिजिट सम्म लेख्दा भयो, 4 to 5। टर्मिनेसन नहुने जस्तो देखिन्छ नि, त्यस्तो भयो भने चाहिँ 4 to 5 डिजिट सम्म लेखिने, त्यसपछि छोड्दै हुन्छ है।
सो अब अर्को छ हाम्रो कन्भर्जनको अर्को छ हाम्रो डेसिमल टु हेक्साडेसिमल एन्ड भाइस वर्सा। ल यसमा चाहिँ के गर्नु पर्यो 16 ले डिवाइड गर्नु पर्यो 16 ले डिवाइड गर्नुपर्छ के गर्दाखेरि डेसिमल टु हेक्साडेसिमल लेख्दाखेरि हैन र यदि चाहिँ पोइन्ट आउँछ भने त्यसमा के गर्नु पर्यो त 16 ले मल्टिप्लाई गर्नु पर्यो है त। सो एउटा क्वेशन गरौ त क्वेशन ओके सजिलो क्वेशन छ ल एकैछिन 348 डेसिमलबाट हेक्साडेसिमलमा लैजाऊ त ल 348 ल 16 ले डिवाइड गर्नु पर्यो 348 बेस 10 लाई 348 लाई वन फाइभ सी 15C आउँछ है। र 16 1 गर्दा 5 हुन्छ सो 12 भनेको हाम्रो C हो। सो द आन्सर विल बी 15 C इन बेस 16 गरे सबैले यस सर ओके र अर्को एउटा गरौँ 0.37 बेस 10 भनेको बेस 16 मा कति हुन्छ ल ट्राई गरौँ त 0.37 बेस 10 भनेको बेस 16 मा यसलाई के गर्नु पर्यो त 0.37 लाई multiply by 16 it will give us 5.92 we will write 5 फेरि 0.92 लाई 16 ले मल्टिप्लाई गर्नु पर्यो so we will 14.72 0.5 EB 0.5 EB अनि अब त्यसपछि चारवटा सम्म आउँछ 0.5 EB3 सम्म लेख है 0.5 EB ए आउँछ कि 3 आउँछ 8 भनेको 3 आउँछ होला एकचोटि हेर त 0.5 EB3 जस्तो आउँछ है 8 आयो सो आउने आन्सर भनेको 0.5 EB सम्म सबैको आउँछ त्यसपछि कसैको 8 आछ भनेछ कसैको 3 आछ भनेछ है सो क्याल्कुलेसनमा हेर है यो पार्ट चाहिँ ओके यो चाहिँ भयो हाम्रो के थियो त भन्दाखेरि डेसिमलबाट हेक्साडेसिमलमा लैजाने तरिका हैन अब हेक्साडेसिमलबाट अब डेसिमलमा लैजानु पर्यो भने के गर्छौं त भन्दा सेम नै हो अगाडि गरे जस्तै के गर्न सकिन्छ त भन्दा जस्तै ABC लाई बेस 16 मा छ भने यसलाई बेस 10 मा कसरी लैजाने त भन्दा के गर्न सकिएला ओके ल्याग भएको छैन है अहिले स्लो त स्लो नै छ मेरो अलिकति सायद ल्याग भएको छैन कि जस्तो लाग्छ है सो बेस 16 लाई बेस 10 मा लैजानलाई के गर्नु पर्यो त हामीले
इच एन्ड हरेक डिजिटलाई के गर्नुपर्छ 60 ले मल्टिप्लाई गर्ने है। सो ए भनेको हाम्रो के हो 10, बी भनेको 11 र सी भनेको 12. So we will multiply each digit by 16. So 10 times plus 11 times 16 plus 12 times 16 हैन त। र पावर हामी के गर्छौं 0 1 2 एलएसपी बाट एमएसपी मा जाँदाखेरि चाहिँ पावर चाहिँ इन्क्रिमेन्ट गर्दै गर्दै लैजान्छौं है। सो यसो सोलुसन जति नै हो त्यति नै आउँछ, क्याल्कुलेसन गर है तिमीहरुले नै। So that this is how we do conversion from one system to another. ठीक छ? अब प्रकाश श्रेष्ठ Yes, sir. ठीक छ यहाँसम्म? Yes, sir. क्षितिज आचार्य Yes, sir. ओके, मुना कडेल Yes, sir. ओके ल स्याम्पलिङ गरेपछि भयो नि त हैन? ओके, सो अब हाम्रो के छ भन्दाखेरि कन्भर्जन गर्दाखेरि नै हैन एउटा हेक्साडेसिमल टु बाइनरी पनि गर्नुपर्छ के है त। सो हेक्साडेसिमल टु बाइनरी गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि चाहिँ इच डिजिटलाई के गर्छौं त 4 बिट बाइनरीले रिप्रेजेन्ट भन्न खोजेको कस्तो भन्दा जस्तै मैले अब 2a भनेर चाहिँ यो चाहिँ के भयो त मेरो हेक्साडेसिमलमा छ भन्ने यसलाई मैले डाइरेक्ट बाइनरीमा लैजान सक्छु के। 2 भनेको मेरो बाइनरीमा कति हुन्छ 1 2 4 8 0 0 1 0 है। र a भनेको के हुन्छ 1 2 4 8 1 0 1 0। So 2a in base 16 will be कति हुने भयो त 0 0 1 0 1 0 1 0 in base 2। ठीक छ? ओके ठीक छ भने यो ट्राई गरौँ त ल 2b point 2b यो हेक्साडेसिमललाई बाइनरीमा लैजाउँ त ल। मेरो ल्याग भयो जस्तो छ। सो 2bf.29b लाई बाइनरीमा लैजान ट्राई गरौँ त एकचोटि। बीसीपी वाला युज गर्ने हो हजुर हैन हैन मैले अहिले भनेको हेक्साडेसिमललाई चाहिँ बाइनरीमा लैजाऊ भनेको। बीसीडी त मैले पढाउनै बाँकी छ, पढाएको छैन। हेक्साडेसिमललाई बाइनरीमा लैजाऊ भनेको के। हेक्साडेसिमललाई बाइनरीमा लैजाँदा के गर्छौं त हामीले भन्दाखेरि हरेक जुन हेक्साडेसिमलको चाहिँ डिजिट छ 0010
ओके 1011 0010 त्यसपछि 1011 1011 1111 1111 point अनि Point. डट अनि 0010 0010 1001 1001 1011 1011 या यही आउँछ है भर्खर कसले भनेको एन्सर राजन अर्याल ओके राजन अर्याल ओके सो सबैको यही आयो होला है 0010 त्यसपछि 1011 1111 है यो भनेको 2 लाई चाहिँ बाइनरीमा लेख्दाखेरि 1248 सो द बाइनरी नम्बर विल बी 0010 बी को कति हो बी भनेको 11 हो 1248 1248 यसको चाहिँ अब हामीले वेट राख्यौँ भने के हुन्छ त हेर त डाइरेक्ट वेटबाट पनि गर्न मिल्छ है यसको वेट भनेको 1 यसको भनेको 2 यसको भनेको 4 यसको भनेको 8 जुन जुनमा 1 छ त्यसको मात्र वेट हामी जोड्छौँ नि त हैन 8 + 2 10 + 11 है बी भनेको त्यस्तै गरी के छ एफ भनेको 15 हो 15 भनेको के हो 1248 हरेक डिजिटमा चाहिँ हाई छ अथवा 1 छ भने हामी हरेकको वेट जोड्छौँ हैन त 1248 सबैलाई जोड्दा कति हुन्छ 15 हुन्छ हैन सो 15 भनेको एफ हो है 1111 सो दिस इज हाउ वी कन्भर्ट हेक्साडेसिमल टु बाइनरी है अब यसको नै भाइस वर्सा गरौँ न त हामीले हैन बाइनरी टु हेक्साडेसिमल सो बाइनरी टु हेक्साडेसिमल गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ पेयरिङ गर्छौँ के हरेक बाइनरी नम्बरको चाहिँ 4-4 वटा पेयरिङ गर्छौँ है पेयरिङ बाइनरी नम्बर्स अफ 4 बिट्स ठीक छ जस्तै एउटा एक्जाम्पल छ मसँग क्वेशन हेरौँ त ल if I can get hold of your cookie from your browser in some way, I can then pretend to be you on that website. म्युट गर Perhaps a bit of a recap on what it is that a cookie does, so that this puts into context. Now, of course, if you want to know a lot more about cities म्युट गर है ओके सो एउटा क्वेशन छ 111.111.11110 ओके यसलाई हेक्साडेसिमलमा जानुपर्ने छ हामीले हेक्साडेसिमलमा ओके सो यस्तो खालको केस आउँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो अघि हामीले हेक्साडेसिमलबाट बाइनरीमा लैजाँदाखेरि के गर्यौं त भन्दा 4 बिट लेख्यौं नि हैन बाइनरीको सो यदि हाम्रो चाहिँ बाइनरीबाट हेक्साडेसिमलमा लैजाँदै छौं भने वी विल स्टार्ट फ्रम दिस पोइन्ट है यो प्लेसबाट हामी सुरु गर्छौं र 4-4 वटाको चाहिँ पेयरिङ गर्न थाल्छौं यो चाहिँ डेसिमल भन्दा लेफ्ट ह्यान्ड साइडको लागि चाहिँ र राइट ह्यान्ड साइडको लागि चाहिँ यो जुन एरो दिइराको छु मैले यो ठाउँबाट चाहिँ हामी पेयरिङ गर्न सुरु गर्छौं ठीक छ सो पेयरिङ तिमी कसरी गर्छौ त भन्दा 4-4 वटा डिजिटको है सो ल पेयरिङ गरौँ त 1 0-1-1-1 को एउटा पेयर भयो अर्को 1-1 यो पेयर भयो र अर्को 1 एउटा सिंगल बाँकी भयो है 1b7.b8 कति आयो रे 1b7.b8 1b7.bc चाहिँ आयो सर बरु मेरो बीसी चाहिँ आउँछ होला 35f bc bc आयो सर
एउटा 1 सिटर रहेछ 35F आउँदैन है। सो यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो डेसिमलको लेफ्ट ह्यान्ड साइडबाट 4-4वटाको पेयर बनाउँछौँ हैन। जुन एउटा 1 छ नि आइसोलेटेड, यसको अगाडि चाहिँ हामी 0 थप्छौँ। 0001 फर्स्टको लागि, त्यसपछि 1011, त्यसपछि 0111। यो भनेको डेसिमल भन्दा लेफ्ट ह्यान्ड साइडको भयो है। अब राइट ह्यान्ड साइडको पेयर बनाउँदाखेरि चाहिँ 4-4वटा ग्रुप बनाउँछौँ है। सो 4-4वटा ग्रुप बनाउँदा चाहिँ 1011 र अर्को के छ 110 छ। एउटा 0 पुगेन हैन। सो हामी यसको पछाडि थप्छौँ है। डेसिमल भन्दा पछाडि छ भने चाहिँ यो डेसिमल भन्दा राइट ह्यान्ड साइडमा छ भने चाहिँ हामी 0 लास्टमा थप्छौँ। लेफ्ट ह्यान्ड साइडमा छ भने चाहिँ 0 हामी के गर्छौँ अगाडि थप्छौँ। ठीक छ। सो यसलाई अब लग्दाखेरि के हुन्छ, यो भनेको 1 हो, यो भनेको 1 2 4 8, यो भनेको B हो, यो भनेको 1 2 4, यो भनेको 7 हो हैन। त्यसपछि यो भनेको 1 2 4 8 दैट इज B र 1 2 4 8 that is C. So the answer will be 1B7.BC in hexadecimal. ठीक छ यहाँसम्म बुझ्दैछ है। सो यस्तै तरिकाले अब हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ अक्टललाई बाइनरीमा लैजान सक्छौं। यसलाई के गर्नु पर्ला त भन्दा we will pair up using 3 bits. So 21 octalलाई बाइनरीमा लेख्दा कति हुन्छ त? के गर्नु पर्यो होला ल ट्राई गरौँ त। 2 भनेको 010 हो। तीनटा बिटले रिप्रेजेन्ट गर्छौं है हामी चाहिँ बाइनरीमा लग्दाखेरि चाहिँ 1 भनेको कति हो 001। ठीक छ। सो 21 विल बी कति हुन्छ त 010001 इन बाइनरी। ये बुझ्या हो? बुझ्नेले रेज ह्यान्ड गरिदिउँ न एकचोटि। एकले बोले जस्तो फिल हुन्छ। ओके सौगत थापा इज रेस्पोन्डिङ, राजन रियाल सबैले रेस्पोन्ड गरे ल। ओके सबैजना क्लासमा रहेछ। फाइन। सो अब अक्टलमा लाग्दाखेरि चाहिँ के हुन्छ त भन्दा सो बाइनरीबाट अक्टलमा चाहिँ हामीले कन्भर्ट गर्दाखेरि चाहिँ के गर्न सक्छौं भन्दा एउटा क्वेशन हेरौँ है त। बाइनरी टु अक्टल डिभिजन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो यसमा पनि तीनटा पेयर अप गरेर चाहिँ तीनटा बिटको चाहिँ पेयर गर्नु पर्यो। जस्तै एउटा क्वेशन छ 010 110 001 101 001 point 111 100 000 र 110। ल हेर त यसलाई चाहिँ हामीले केमा लैजानु पर्ने छ भन्दाखेरि अक्टलमा लानु पर्ने छ। ल यस्तो खालको क्वेशन आउँदाखेरि हामीले के गर्छौं त भन्दा अहिलेकै कन्सेप्ट हो विल के गर्छौं त पेयर अप गर्छौं है। सो पेयर अप गर्दाखेरि ती तीनटा गएर त यो जुन डेसिमल छ डेसिमलको लेफ्ट ह्यान्ड साइडबाट पेयर अप गर्दै जान्छौं है हामी। एउटा पेयर दुईटा तीनटा पेयर भयो, चारवटा पेयर, पाँचवटा पेयर है। र यो जुन डेसिमलको राइट ह्यान्ड साइडतिर पनि हामी पेयर अप गर्दै जान्छौं। एउटा पेयर दुईटा पेयर तीनटा ओके चारवटा पेयर भएछ ल। ल अब के गर्छौं भन्दाखेरि हरेकको हामी चाहिँ अक्टल भ्यालु डाइरेक्ट लेख्छौं है त। ल 010 भनेको कति हो गर त ल कति निकाल्यौ भनौं त। 26151.7406 26151.7406
406 यो चाहिँ हाम्रो केमा आयो त अक्टलमा आयो सबैको यही आयो हो सर ओके सबैको यही नै आयो होला है आउनुपर्छ है यही आउनुपर्छ अर्को अप्सनै छैन त्यही त अर्को अप्सनै छैन है आउनु नि यही हो है ओके यो यहाँसम्म भयो है हाम्रो कन्भर्जन चाहिँ यति गर्छौँ हैन नर्मल्ली जुन बाइनरी टु अक्टल अक्टल टु अब हेक्साडेसिमल टु तिमीलाई अक्टल गर्नु पर्यो भने चाहिँ अब के गर्छौ त तिमीले ल यो चाहिँ अब आफैले गर्ने है जस्तै अक्टलबाट तिम्रो हेक्साडेसिमल ल्याउनु पर्यो के गर्न सकिएला आइदर बाइनरीमा लाने ओके यसको दुईटा तरिका छ है एउटा अक्टलबाट तिमीले बाइनरी लैजान्छौ त्यसपछि हेक्साडेसिमलमा लैजान्छौ एउटा तरिका अब अर्को भनेको चाहिँ तिमीले अक्टलबाट डेसिमलमा लैजालौ र फेरि के गर्लौ हेक्साडेसिमलमा लैजालौ है सो यो चाहिँ जुन मेथड गरे पनि आन्सर आउने सेम नै हो है तर तिमीहरुले गर्दाखेरि चाहिँ फर्स्टको मेथड गर्दाखेरि सजिलो होला है बाइनरीमा लग्यो त्यसपछि चार वटाको चाहिँ ग्रुप गर्यो अनि त्यसपछि हेक्साडेसिमलमा लग्यो ठीक छ सो अब यिनीहरु मध्ये यो जुन हाम्रो चारवटा नम्बरिङ सिस्टम पढेछौं अक्टल बाइनरी हेक्साडेसिमल र अर्को त्यसपछि अर्को के छ नर्मल डेसिमल हैन सो चारवटा बीचको चाहिँ कन्भर्जन चाहिँ एक्जाममा सोधिन्छ के सो यो चाहिँ हामीले गर्न सक्नुपर्छ है त अब अर्को छ टपिक एउटा बाइनरी कोडेड डेसिमल भन्ने छ बाइनरी कोडेड डेसिमल बीसीडी पनि भन्छ है यसमा के छ भन्दा बाइनरी कोडेड डेसिमलमा चाहिँ हामीले चाहिँ 10 वटा सिम्बल चाहिँ युज गर्छौं के वी विल युज 10 सिम्बल है जसमा चाहिँ के हुन्छ भन्दाखेरि 0 देखि 9 सम्म जुन 0 देखि 9 सम्मको जुन छ जुन डेसिमलको त्यसलाई चाहिँ हामी हरेक डेसिमललाई चाहिँ के गर्छौं भन्दा चाहिँ 4 बिटले रिप्रेजेन्ट गर्छौं भन्नाको अर्थ 4 बिट बाइनरी है जस्तै 0 1 2 3 4 5 6 7 8 र 9 छ भने 10 वटा मात्रै हुन्छ है सधैं बाइनरी कोडेड डेसिमल भन्ने बित्तिकै वी हैव ओन्ली 10 सिम्बल्स र यसलाई हामी के गर्छौं त भन्दा हरेक जुन यो जुन नम्बर छ त्यसलाई चाहिँ हामीले चाहिँ 4 वटा बिटले रिप्रेजेन्ट गर्छौं ठीक छ सो 0 भनेको 0 0 0 0 0 0 0 1 0 0 1 0 के हो 0 0 1 1 हैन त्यसपछि 1 सरी 0 1 0 0 0 1 0 1 0 1 1 0 त्यसपछि 0 1 1 1 त्यसपछि 1 0 0 0 र 1 0 0 1 है 4 बिटले हामीले रिप्रेजेन्ट गर्न सक्छौं तर हाम्रो के हुन्छ त के चाहिँ हुँदैन भन्दाखेरि जुन 10 बाट 15 सम्मको जति पनि छ नि 4 बिटले गर्छु भने त्यसलाई चाहिँ पाइएन के जति पनि छ के गर्छौं भन्दा हामीले 0 देखि 9 सम्मको जुन डेसिमल छ त्यसलाई चाहिँ हामीले चाहिँ 4 बिट बाइनरी डिजिटले चाहिँ रिप्रेजेन्ट गर्छौं हैन जब यो 10 हुन्छ नि 10 चाहिँ नट इन द स्कोप अफ बीसीडी है यस्तो हालको आयो भने चाहिँ हामी के गर्छौं भन्दा 1 लाई छुट्टै बीसीडी ले रिप्रेजेन्ट गर्छौं र 0 लाई छुट्टै बीसीडी ले रिप्रेजेन्ट गर्छौं ठीक छ र हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 4 वटा बिटको जुन स्ट्रिङ छ जस्तै अ स्ट्रिङ अफ 4 बिट भनौं यस्तोलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि चाहिँ निबल NIBBL निबल भनेर भन्छौं है पढिसके होला पहिले पनि सो बाइनरी कोडेड डेसिमलको हामीले जति पनि अब क्याल्कुलेसनहरु गर्छौं हैन त्यसमा चाहिँ हामी के गर्दैनौं त भन्दाखेरि चाहिँ 10 बाट माथिको जुन 15 सम्म छ त्यसलाई चाहिँ हामी कन्सिडर गर्दैनौं र 0 देखि 9 सम्मकोलाई हामी कन्सिडर गर्छौं र यदि हामीले कन्भर्ट गर्न आको छ भने 10 बाट माथिको जति पनि डिजिटहरु आउँछ त्यसलाई हामी के गर्छौं इन्डिभिजुअली के गर्छौं त
त्यसको कन्भर्सन गर्छौँ। जस्तै मैले एउटा इक्जाम्पल दिएँ तिमीहरूलाई, जस्तै 13 को आयो ल, 13 लाई चाहिँ अब हामीले BCD मा कन्भर्ट गर्नु पर्यो भने के गर्छौँ त भन्दा के गर्छौँ होला, 1 लाई 4 बिटले रिप्रेजेन्ट गर्छौँ भनेको 0001 र 3 लाई पनि के गर्छौँ 4 बिटले रिप्रेजेन्ट गर्छौँ 0011। सो द 13 विल बी के हुन्छ 0001 0010। ठीक छ। यो BCD मा अब 13 लाई नै हामीले यदि बाइनरीमा लेखेको भन त कति हुन्छ 13 को बाइनरी 1248 यो हो नि। हेर त बाइनरी कोडेड डेसिमलमा हाम्रो 13 भनेको के भयो 10010 भयो BCD मा, तर बाइनरीमा हाम्रो के भइरहेछ हेर त 1101 भइरहेछ। बुझ्छ। सो हामीले यसमा के चाहिँ गर्यौं भन्दाखेरि चाहिँ 0 देखि 9 सम्म आएको छ भने हामी त्यसलाई के गर्छौं त हरेकलाई 4 बिटले चाहिँ रिप्रेजेन्ट गर्छौं बाइनरीमा। तर हाम्रो नर्मली बाइनरीमा त के हुन्छ हाम्रो त्यस्तो रेस्ट्रिक्सन छैन नि त है। सो त्यही भएर चाहिँ BCD मा र बाइनरीमा चाहिँ आन्सर फरकै आउँछ, सेम आउँछ भन्ने छैन है, फरक आउँछ आन्सर। अब त्यसो भए फाइदा के हो त भन्दाखेरि BCD कोड गर्नुको फाइदा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ तिम्रो पछि कि पढ्छौं हामीले इन्कोडिङ डिकोडिङ पढ्छौं हैन, त्यो गर्न चाहिँ सजिलो हुन्छ के। 4 बिट सधैँ के गर्छ भन्दा 4 बिटले रिप्रेजेन्ट गर्छ 0 देखि 9 सम्मको। सो इट इज इजियर फर इन्कोडिङ एन्ड डिकोडिङ। So advantage of BCD भनेको एउटा के हो त इजी फर इन्कोडिङ एन्ड डिकोडिङ है। र अर्को भनेको तिम्रो चाहिँ हार्डवेयरमा इम्प्लिमेन्टेसन गर्दाखेरि पनि इजी हुन्छ के। यो पछि हामी ल्याब गर्छौं हैन, त्यो चाहिँ सायद कलेजमै गर्छौं होला, कलेज खोलिसके पछाडी हैन। सो इजियर फर हार्डवेयर इम्प्लिमेन्टेसन BCD कोड चाहिँ है। तर यसको डिमेरिट पनि छ। डिमेरिट यसको के हो भन्दाखेरि चाहिँ इट रिक्वायर्स मोर स्पेस। जस्तै हेरौँ त 13 को लागि हामीले चाहिँ 4 बिटले रिप्रेजेन्ट गर्न सकिरहेको छौं 13 लाई बाइनरीमा, तर हाम्रो BCD मा के भइरहेछ हेर त 10010 यो BCD मा, बाइनरीमा के भइरहेछ त 1101। सो हेर त एक्स्ट्रा 1 बिट चाहियो नि 5 बिट। सो यसले के गरिरहेछ भन्दा स्पेस चाहिँ बढी कन्ज्युम गरिरहेको छ क्या। सो यसको मेन डिफेक्ट भनौँ अथवा यसको मेन डिमेरिट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ इट रिक्वायर मोर स्पेस है। त्यही भएर मेमोरी इफिसिएन्ट चाहिँ छैन यो। र फर्स्टमा के भयो स्पेस बढी युज गर्ने भयो। सो इट इज नट मेमोरी इफिसिएन्ट है। सो मेमोरी इफिसिएन्ट छैन भन्नु पर्यो। सो द्याट इज मेमोरी इनइफिसिएन्ट। ठीक छ। सुन्दै हो? ओके, विज्ञान सापकोटा ह्यान्ड रेज गरेछ। आयुष रावल हजुर सर। सुन्दैछ? हजुर सर। के रहेछ रे बाइनरी कोडेडमा हामी के गर्थ्यौं रे, कतिवटा सम्म जान्छौं रे हाम्रो डिजिट, कति डिजिटसम्म हामीले युज गर्छौं रे 4 बिटमा लेख्ने। त्यो सिम्बल कतिवटा हुन्छ, नम्बर अफ सिम्बल कतिवटा हुन्छ BCD मा। जस्तै डेसिमलमा हाम्रो 0 देखि 9 भनेको 10 वटा थियो, बाइनरीमा 0 र 1 दुईटा थियो हैन। BCD मा कतिवटा हुन्छ रे? दुईटा। BCD मा दुईटा मात्रै हुन्छ? 10 वटा। 10 वटा हुन्छ है। सो एउटा एक्जाम्पल गर न त ल तिमीहरुले 299। यसको गर त ल कति आउँछ? यसलाई BCD मा लैजाऊ त। त्यसपछि हामी आज क्लास टर्मिनेट गर्छौं ल।
सबैले गर है 299 लाई BCD मा जीरो जीरो वन जीरो ओके 0010 10001 कति 1001 1001 1248 ओके अनि 1001 1001 है ओके सो द आन्सर विल बी 101001 1001 है सो यो चाहिँ हाम्रो केमा भयो त BCD मा भयो यसको हामीले यदि बाइनरी लगेको भए कति हुन्थ्यो त भन्दाखेरि 299 लाई बाइनरीमा लगेको भए अलिकति कम हुन्थ्यो होला सायद है यही हुनुपर्छ नट नेसेसरी है किनकि हामीले के गरेका छौं त बाइनरी कोडेड डेसिमलमा चाहिँ इच एन्ड एभ्री बिटलाई 4 बिटले इच एन्ड एभ्री डिजिटलाई 4 बिटले रिप्रेजेन्ट गरिरहेको छौं तर जुन बाइनरीमा हामी त्यस्तो गर्दैनौं जसले गर्दा चाहिँ के हुन्छ त भन्दा मेमोरी इफिसिएन्ट हुन्छ इन केस अफ बाइनरी है सर हजुर जस्तै हामीले बाइनरी डेसिमलहरुमा रेडिक्समा त्यो 28 त्यसरी लेखेको थियो नि यसमा चाहिँ BCD लेख्नु पर्छ कि यतिकै छोड्नु यस्तो बेसमा हामीले यसमा नर्मली BCD भनेर लेख्दैनौं हैन एक्जाममा क्वेशन सोध्दाखेरि पनि त्यो यसमा के भन्छ त्यो यसको चाहिँ सफिक्समा भन्छ त्यसलाई हैन हो त्यस्तोमा चाहिँ नर्मली राखिदैन BCD भनेर एक्जाममा सोधिहाल्यो भने डाइरेक्ट के भन्छ भन्दाखेरि चाहिँ कुनै एउटा डेसिमल नम्बर दिएर कन्भर्ट टु BCD भनेर लेखिदिन्छ के त्यस्तो समस्या हुँदैन नर्मली लेखिदैन है सर केही पनि नलेख्ने भनेपछि तिमीलाई यस्तो हुन्छ कि तिमीलाई क्वेशनमा आउँदाखेरि चाहिँ हैन कन्भर्ट जस्तै अब अहिले मैले भर्खर दिए नि 299 टु BCD भन्यो नि हैन तिमीले चाहिँ के गर्छौ यो आन्सर निकाल्छौ नि हैन अनि भयो के BCD लेखिरहनु परेन अथवा तिमीले चाहिँ यस्तो हो अब लेखे पनि बिग्रिन्छ होइन तर नर्मली लेखिदैन के सर यो हेक्साडेसिमल र BCD एउटै हो होइन होइन हेक्साडेसिमल र BCD एउटा होइन किनकि हाम्रो हेक्साडेसिमलमा हेर त A देखि हेक्साडेसिमलमा त हाम्रो A देखि F सम्म पनि गएको थियो नि त भन्नको अर्थ 1 देखि 0 देखि 1 2 3 4 हुँदै A हुँदै F सम्म गएको थियो तर हाम्रो के हुँदैन भन्दाखेरि चाहिँ बाइनरी कोडेडमा चाहिँ 0 देखि 9 सम्म मात्रै जान्छ के जस्तै हाम्रो 10 भनेको त हेक्साडेसिमलमा के हो त A हो नि तर बाइनरी कोडेड डेसिमलमा चाहिँ 10 भनेको A होइन के 10 लाई हामीले कसरी रिप्रेजेन्ट गर्छौं भन्दाखेरि चाहिँ 1 भनेको 0001 र 10 भनेको 0000 यसरी गर्छौं के सो द आन्सर विल 10000 यो चाहिँ हाम्रो BCD मा हो बुझ्यौ BCD र हेक्साडेसिमलको डिफरेन्स बुझ्यो ओके देन ल आजको लागि हामी यति नै गर्छौं है नेक्स्ट क्लासमा चाहिँ हाम्रो सायद च्याप्टर 1 सकिन्छ कहिले छ मेरो क्लास भोलि नै छ जस्तो लाग्छ मलाई भोलि छ कि पर्सि छ सो नेक्स्ट क्लासबाट चाहिँ अलि इन्टरनेट पनि म विचार गरौँ ल है अलिकति लस भइरा आज प्रब्लम भयो सो सी यू इन द नेक्स्ट क्लास स्टे सेफ सबैजना है आई विल डाउनलोड योर एटेन्डेन्स ओके त्यस्तो केही छ आज सोध्नु पर्ने छैन ओके त्यस्तो केही छ भने मलाई फेसबुकमा एड गर्दा हुन्छ है फेसबुकमा सोध्दा नि भयो है त नत्र ओके सर ल देन सी यू इन द नेक्स्ट क्लास स्टे सेफ बाय बाय थ्यांक यू सर बाय बाय बाई सर थ्यांक यू सर सर